Hey guys, this is Mamta. Welcome back to my channel. So today in this video, I'm gonna show you guys how to do anti-aging massage. Lifting massage, firming massage. घरमै कसरी massage गर्ने म चाहिँ हल्का स्टेपहरु चाहिँ देखाउँछु तपाईहरुलाई। थोरै खालको धेरै खालको स्टेप्सहरु ह्यान्ड मुभमेन्ट्सहरु हुन्छ मसाजमा। म चाहिँ हल्का घरमा कसरी सजिलो हुन्छ त्यो खालको स्टेप्सहरु चाहिँ तपाईहरुलाई देखाउँछु। मसाजिङ स्टेप्सहरु मुभमेन्ट्सहरु चाहिँ मैले मेरो कलेजमा सिकेको थिए स्पा कलेजमा। एकदमै हेल्पफुल हुन्छ एन्टी एजिङ प्लस लिफ्टिङ अनि फोमिङको लागि। सो मलाई चाहिँ एकदमै शेयर गर्न मन लागेको तपाईहरुसँग। यो फेस मसाज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ cuz यसले चाहिँ हाम्रो ग्राभिटीले गर्दाखेरि चाहिँ हाम्रो स्किनहरु चाहिँ स्यागी हुने अब तल झोर्लिने हुन्छ एज अनुसार हैन डार्क सर्कलहरु धेरै आउने त्यस्तोहरु चाहिँ नआउनको लागि प्रिभेन्ट गर्नको लागि हामी फेस मसाज कसरी गर्ने फेस मसाज चाहिँ प्राय जसो हामीले चाहिँ सेलुनहरुमा स्पाहरुमा गएर गर्छ तर घरमा गर्दा पनि हुन्छ फेस मसाज इज भेरी इम्पोर्टेन्ट टु डु फेस मसाज अनि फेस मसाज को लागि चाहिँ तपाईहरुले आफ्नो क्लिन्जरले गर्दाखेरि पनि हुन्छ मिल्क क्लिन्जर लिने मिल्क क्लिन्जरले गर्दा नि हुन्छ अनि त्यसपछि इफ यु क्यान फाइन्ड योर फेशियल ओइलहरु पायो भने झनै राम्रो तर घरमा गर्दाखेरि चाहिँ तपाईहरुले ओइलहरु चाहिँ प्लान्ट बेस्ड ओइलहरु युज गर्ने किचनको ओइलहरु युज गर्दा नि हुन्छ तर कहिले पनि मिनरल ओइलहरु चाहिँ युज नगर्ने मिनरल ओइल युज गर्यो भने चाहिँ हाम्रो पोर्सहरु चाहिँ क्लग हुन सक्छ त्यही भएर चाहिँ मिनरल ओइल चाहिँ कहिले पनि युज नगर्ने सकेसम्म चाहिँ प्लान्ट बेस्ड ओइल युज गर्ने अथवा प्लान्ट बेस्ड ओइल पाएन भने पनि क्लिन्जर युज गर्ने क्लिन्जर पनि पाएन भने यु क्यान युज योर मोइस्चराइजर सो आज चाहिँ म तपाईहरुलाई चाहिँ मोइस्चराइजरले कसरी गर्ने भनेर सबै देखाउँदै छु सबभन्दा पहिला चाहिँ तपाईले चाहिँ तपाईको अनुहार एकदम सफा हुनुपर्छ सबै मेकअपहरु रिमुभ गरेर क्लिन्ज गरेर त्यसपछि स्क्रबहरु सबै गरिसकेपछि चाहिँ टोनर लगाउने अनि त्यसपछि सिरम लगाउने त्यसपछि लास्टमा मोइस्चराइजरले कसरी मसाज गर्ने मसाज कतिखेर गर्दाखेरि राम्रो हुन्छ अनि यु क्यान डु एनी टाइम मसाज दिनमा गर्दा नि हुन्छ बिहान गर्दा नि हुन्छ रातिमा गर्दा नि हुन्छ अनि कति यदि तपाईले चाहिँ ओइल लिनुभयो भने चाहिँ कति लिँदा राम्रो हुन्छ अनि लाइक ओइलको चाहिँ यसरी प्रेस गर्ने सानो ट्युबहरु आउँछ त्यो ट्युबहरु छैन भने चाहिँ लाइक 1 टीस्पून त्यति लियो भने चाहिँ आई थिंक इट्स इनफ अब चाहिँ हामी हाम्रो मसाज चाहिँ स्टार्ट गरौँ है त फेशियलमा आज चाहिँ मेरो फेशियल मसाजको लागि यो मेरो लेनेजको टाइम फ्रिज यो पनि एन्टी एजिङ क्रीम हो मैले चाहिँ यो यसरी लिन्छु अनि त्यसपछि हल्का यता दल्छु त्यसपछि सबैतिर यसरी पहिला सुरु सबैतिर दल्छु यसरी राम्रोसँग सबैजनाले मसाज गर्दाखेरि क्रीम लगाउँदाखेरि मुख धुँदाखेरि अनुहार मात्रै गर्नुहुन्छ प्राय जस्तो मैले कति ख्याल राखेको छु तर जहिले पनि घाँटी पनि मज्जाले सफा गर्नुपर्छ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने हाम्रो यहाँ ड्रेनेज हुन्छ नि त सबभन्दा पहिला चाहिँ म घाँटीबाट स्टार्ट गर्छु घाँटीबाट स्टार्ट गरेर चाहिँ पहिला सुरु म यसरी ड्रेनेज गर्छु जहिले यसरी तल तान्ने 5 चोटि तान्ने 1 2 3 4 5 1 2 3 4 5 हाम्रो यस्तो गर्दा चाहिँ हाम्रो ड्रेनेज चाहिँ एकदम राम्रोसँग हुन्छ हाम्रो अनुहारमा भएको पानीहरु चाहिँ राम्रोसँग ड्रेन हुन्छ त्यसपछि हाम्रो यो घाँटीको दुईटा हड्डीमाथि पनि यसरी हल्का प्रेस गर्दै ल्याउने यसरी हल्का ओके सो अब चाहिँ हाम्रो फेसमा यस्तो जहिले पनि फेस मसाज गर्दाखेरि सर्कल चाहिँ आउटवर्ड हुनुपर्छ यसरी अनि यसरी तान्ने तपाईं कसैले नि हेरिरहेको हुँदैन त्यही भएर जस्तो फेस बनाउँदा नि केही नि हुँदैन सो यसरी हाम्रो यो नकल्सहरु छ नि यस्तो नकल्स युज गर्ने यसरी नकल्सहरु युज गर्ने यसरी पिन्च गरे यसरी सर्कुलर मोशन आउटवर्ड अनि फेरि ड्रेन अनि हाम्रो चाहिँ प्राय जसो सबैजनाको यहाँ यस्तो हाँस्दाखेरि चाहिँ रिङ्कल बसेको हुन्छ त्यसलाई अभोइड गर्नको लागि हामीले यसरी माथि लैजाने यसरी ड्रेन गर्ने फेरि यसरी ड्रेन गर्ने फेरि माथि यसरी जहिले पनि याद राख्ने हाम्रो ड्रेनेज चाहिँ यहाँ भएको हुन्छ है यसरी ड्रेन अनि यो कसैको चाहिँ यस्तो पफी आइहरु भएको हुन्छ यस्तो दुईटा औँला यहाँ राख्ने यसरी अनि
तानेर तल राख्ने सबै स्टेपहरु चाहिँ 3 देखि 5 चोटी सम्म गर्दा हुन्छ सो अब तपाईको गालाहरु चाहिँ झोल्लेको छ भने चाहिँ यस्तो गर्ने माथि पुश गर्ने यसरी माथिको डाइरेक्सनमा यदि तपाईको अनुहार अब एकदमै ड्राई भयो भने you can add little bit of moisturizer यसरी अब हामी निधारमा काम गर्छौं र आँखामा स्पेशली चाहिँ हाम्रो परिवारको चाहिँ आँखामा चाहिँ यस्तो छेउछेउमा चाहिँ यसरी हाँस्दाखेरि यति धेरै घाम मुजा पर्ने चाहिँ हाम्रो जेनेटिक छ बट मैले चाहिँ त्यसलाई हल्का भने पनि हटाउनको लागि चाहिँ मसाज गर्छु सो यसरी माथि लाग्ने अनि तान्ने माथि लग्ने अनि तान्ने माथि लग्ने अनि तान्ने यसरी फेरि यताको हात नछोडी यसरी जसले गर्दा चाहिँ मुजाहरु धेरै पर्दैन प्रेसर कतिको लगाउँदै राम्रो हुन्छ भन्दाखेरि चाहिँ धेरै लगाउनु हुँदैन प्रेसर पनि हाम्रो आँखा भनेको त एकदम सेन्सिटिभ एरिया हो नि त त्यही भएर चाहिँ धेरै प्रेसर नलगाउने सेम लाइक निधारमा पनि यसरी गर्ने निधारमा पनि कति धेरै रिंकलहरु बस्छ अनि यसलाई जिगज्याग गर्ने यसरी अनि ड्रेन सबैको आफ्नो आफ्नै मुभमेन्ट्स हुन्छ तर इफेक्टिभ चाहिँ हुनु पर्यो यो चाहिँ हाम्रो फोरहेडको लाइन्सहरुको लागि चाहिँ आइरन गरेको जस्तै हुन्छ कि यसरी यस्तो मसाज गर्दाखेरि तपाईको अनुहार चाहिँ हल्का रेड पिंक हुन सक्छ बट देन इट्स ओके सो आँखाको गर्दाखेरि चाहिँ एकदम केयरफुल हुने धेरै प्रेसर नलगाउने यसरी माथि तल यो चाहिँ हामीले ड्रेन गरेको यसरी धेरै सो स्माइल लाइनमा नै रिंकल भइरहेको हुन्छ त्यही भएर यसको लागि पनि यसरी गर्ने यसरी माथि यसरी पुश गर्ने यस्तो ठुलो ठुलो माथि माथि यसरी पुश गर्ने अगेन ड्रेनमा यस्तो गर्ने अगेन सबै कुरा अब यसरी ड्रेन गर्ने सो मैले भनेको सबै स्टेप्सहरुलाई चाहिँ फलो गर्नुपर्छ भन्ने चाहिँ छैन एटलिस्ट तपाईले चाहिँ फेशियल मसाज चाहिँ घरमा गर्दा हुन्छ अब सबैजनालाई सेलुनमा स्पामा जाने चाहिँ टाइम हुँदैन त्यही भएर एटलिस्ट घरमा चाहिँ हल्का मसाज गर्यो भने चाहिँ यो चाहिँ एकदमै रिंकलहरुको लागि चाहिँ एकदमै राम्रो काम गर्छ फर्मिङहरु लिफ्टिङहरुको लागि चाहिँ So I hope you guys find this video helpful अनि यदि कुनै क्वेशनहरु छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा तल सोध्न सक्नुहुन्छ So yeah, I hope you guys like this video. If you did, please give it a big thumbs up and don't forget to subscribe to my channel. And I'll see you in the next video. Thank you so much for watching. Take care. Bye.